हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा। र आजको यस एपिसोडमा म तपाईँहरूलाई काठमाडौँमै रहेको एउटा रमाइलो ठाउँ लग्दैछु र ठाउँको नाम रहेको छ भ्यूटावर। तपाईँहरूलाई कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला, र जसलाई थाहा छैन कृपया मेरो भिडियो फुल हेरेर तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दैछु। र नबुझेको केही कुराहरू छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला। सकेसम्म म भिडियोमै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यदि कतै छुटेको छ र तपाईँहरूलाई जान मन लाग्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म तपाईँको प्रतिक्रिया अवश्य दिनेछु। र यो ठाउँ भनेको चाहिँ सजिलै जान सकिन्छ, हुन त यो रिङ रोडमा छैन, रिङ रोडभन्दा अलिकति भित्र जानुपर्छ, तर सजिलै पुग्न सकिन्छ। यो ठाउँ चाहिँ माछा पोखरी पुग्नुपर्छ पहिला, र माछा पोखरी अलिकति माथि बाइपास भन्ने ठाउँ हुन्छ, बाइपासबाट तपाईँ सजिलै गाडी चढेर पनि जान सकिन्छ र हिँडेर तपाईँहरूलाई कति भन्दा 45 to 1 hours लाग्छ नै। र तपाईँ गाडीबाट जान चाहनुहुन्छ भने चाहिँ बाइपासबाट गाडी चढेर तपाईँ 10-15 मिनटमै मजाले पुग्न सक्नुहुन्छ। चेकिङ पोस्टमा गाडी चढेर चेकिङ पोस्ट भन्ने ठाउँ हुन्छ मुडकु भन्ज्याङमा, त्यहाँ झरेर माथि उकालो चढ्नुहुन्छ भने तपाईँ सजिलै पुग्नुहुन्छ। हामी चाहिँ के अरे मर्निङ वक हुँदै हिँडेको थियौँ, होइन, हामी मर्निङ वकको लागि चाहिँ गएको थियौँ र एकदमै रमाइलो एउटा यात्रा भनौँ न। हुन त यो ठाउँ जहिले गए पनि मलाई एकदमै मनपर्छ, एउटा रमणीय क्षण जहिले पनि बन्छ। र अहिले त झन् यो ठाउँ एकदमै राम्रो बनाएको छ, निट एन्ड क्लिन हेर्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा पनि है। अझ पहिला भन्दाखेरि चाहिँ अझ यता चाहिँ अलिकति घरहरू थपेको छ, पहिला चाहिँ त्यति घरहरू थिएन, एकदमै सुनसानहरू थियो होइन, तर अहिले पनि त्यस्तो घरहरू थपेको त छैन। माथिबाट तपाईँहरूले एकदमै ब्युटिफुल भ्यू हेर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ तपाईँ बिहानबाट हेरी चाहिँ त्यो सनराइजहरू चाहिँ होइन अलिकति चाहिँ मजाले देख्न सक्नुहुन्छ, एकदमै भवालै लाग्छ क्या मलाई चाहिँ। र म चाहिँ धेरै वर्षपछि भनौँ न, वर्षै भयो होला म यहाँ नआएको, र धेरै वर्षपछि आउँदाखेरि चाहिँ हुन त पहिला बच्चा बेला पनि आइन्थ्यो मर्निङ वाक गर्दै गर्दै होइन, तर त्यो बेला चाहिँ फोनहरू खासै थिएन, हुन त पछि पनि आयो तर त्यस्तो भिडियो बनाउने चाहिँ मलाई सोख चलेन, तर यो पालि चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो र त्यही भएर चाहिँ एउटा ब्लग बनाइदिउँ न त भनेर चाहिँ एउटा कोसिस गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो भन्नु होला है। र यो ठाउँ पछाडि चाहिँ एउटा अर्को ठाउँ छ जुन चाहिँ भुवनेश्वर मन्दिर भनिन्छ, त्यो चाहिँ म तपाईँहरूलाई यो भिडियोमै देखाउँछु तपाईँहरूलाई, र अहिले हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो डाँडा हुँदै माथि चढेर आएको हो, अब जाने बेला चाहिँ अब खुट्टा अलिकति दुखेको छ होइन, हामी चाहिँ अब गाडी चढेर जान्छौँ। र यो ठाउँमा चाहिँ धेरै नै मेरो अविस्मरणीय पलहरू बितेको छ, हामी साथीहरू आइन्थ्यो, अब कहिले चाहिँ अब भनौँ न ड्राई पिकनिक धेरैचोटि आयो, अनि मर्निङ वाक चाहिँ धेरै नै आयो किनभने नजिकै बिहान कुद्दाखेरि चाहिँ अब एकदमै रमाइलो लाग्ने कि यो ठाउँ चाहिँ होइन, उकालो अनि ओह्रालो, हुन त अहिले बाटोहरू पनि पिच बनिसक्यो, पहिला चाहिँ त्यस्तो खासै थिएन, तर अहिले चाहिँ यो ठाउँ वरिपरि नै धेरै रमाइलोहरू ठाउँहरू चाहिँ बनाएको रहेछ, मूर्तिहरू बनाएको छ होइन, भरिङहरू चाहिँ सजिलै मान्छेहरूलाई जान पुगोस्, माथि पुग्न सजिलो होस् भनेर चाहिँ यहाँको नगरपालिकाहरूले चाहिँ बनाइदिएको रहेछ, त्यो चाहिँ एकदमै मलाई मन परेको कुरा हो। र यो वरिपरि चाहिँ यो वाल त्यो बेला थिएन, अहिले चाहिँ वाल बनाइदिएको रहेछ, र पहिला चाहिँ सजिलै माथि टुप्पोमै पुग्न सकिन्थ्यो है, अनि हामी चाहिँ त्यो माथिबाट बसेर चाहिँ पुरा लुगा खोलेर शाहरुखान पोस्ट दिँदै हामी बस्थ्यौँ, चिसो हावा खाँदै। अहिले चाहिँ त्यो के अरे सायद भुइँचालोमा भत्किया भएर त्यसपछि चाहिँ त्यो यसलाई रिनोभेसन गरेपछि चाहिँ यसलाई साँचो लगाइदिएको छ, अहिले चाहिँ यो खासै जान नदिँदो रहेछ सायद, तर त्यो दिन्छ कि दिँदैन त्यो चाहिँ मलाई पनि थाहा भएन एक्ज्याक्टली, तर म जाँदाखेरि चाहिँ यो खुलेको थिएन, सायद अब केही दिनपछि यसलाई खुल्छ पनि होला या अल्टरनेट गरेर यसलाई माथि जान दिइरहेको छ कि छैन त्यो बारे चाहिँ मलाई थाहा भएन, तर तपाईँ यो ठाउँ मात्र पुग्नुहुन्छ भने पनि तपाईँलाई त्यसै मनपर्छ कि यो ठाउँ चाहिँ एकदमै रमाइलो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ साँचो लागेको छ, नभए माथि चढेर चाहिँ एकदमै भनौँ न रिल्याक्स गर्ने ठाउँ चाहिँ गजबको लाग्छ मलाई चाहिँ यो ठाउँ चाहिँ। निलो आकाशमा आकाश पनि खुलेको क्या यो बेला चाहिँ, र तपाईँहरूले चाहिँ यो हेर्न सक्नुहुन्छ प्लास्टिकहरू चाहिँ के को लागि भन्न जान, यो प्लास्टिकहरू चाहिँ भनौँ न उत्यसको लागि हो, यो हेर्न सक्नुहुन्छ यो यही मन्दिर हो भुवनेश्वर मन्दिर भन्ने चाहिँ, टिकटकमा भुवनेश्वर मन्दिर हान्नुहुन्छ भने चाहिँ गजबैको ठाउँ छ यो मन्दिर चाहिँ। यो मन्दिरको पनि कुनै बेला म ब्लग लिएर आउँछु, र हामी केही समय बिताएर चाहिँ हामी फर्क्यौँ, र आजलाई यति नै भाइ त।
कीप वाचिङ थ्याङ्क यू.